नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तु र जनसरोकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग छलफल गर्दै कुराकानी गर्दै आइरहेका छौँ। विश्वमा फेरि कोरोना भाइरसको आतंक फैलिन सुरु गरेको छ। तेस्रो भेरिएन्टको रूपमा ओम्निक्रोन विश्वभर देखिएको छ र यसबाट नेपाल पनि अछुतो रहेको छैन। पछिल्ला केही दिनहरूमा नेपालमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ र यो बीचमा विशेष गरी लुम्बिनी अञ्चलको एउटा नेतृत्व गरिरहेको लुम्बिनी प्रादेशिक अस्पतालको कोरोना महामारीको विषयमा, तेस्रो भेरिएन्टको विषयमा के कस्तो तयारी छ, एउटा प्रसङ्ग हामीले यसलाई जोड्नेछौँ भने लुम्बिनी प्रादेशिक अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा उहाँले जिम्मेवारी सम्हालेको हिजो मात्र 100 दिन पुरा भएको छ। यो 100 दिनको अन्तरालमा उहाँले के कस्ता सुरुवातहरू गर्नुभयो र उहाँले जिम्मेवारी सम्हाल्दै गर्दाको क्षण र 100 दिनको अन्तरालको क्षणमा उहाँले आफैले के फरक महसुस गर्न सक्नुभयो, के कस्ता कामहरूको सुरुवातहरू गर्न सक्नुभयो र लुम्बिनी प्रादेशिक अस्पताललाई अब आम जनताले, लुम्बिनी प्रदेशवासीले हेर्ने दृष्टिकोण कस्तो हुनेछ र लुम्बिनी प्रदेशवासी जनताको लुम्बिनी अञ्चल प्रादेशिक अस्पतालसँगको अपेक्षा उहाँले पुरा गर्न सक्नुहुन्छ या सक्नुहुन्न, यी समग्र विषयवस्तुमा रहेर कुराकानी गर्नका लागि आज हामीसँग लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्रप्रसाद ढकाल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। सर्वप्रथम त यहाँलाई बधाई पनि छ र शुभकामना पनि छ। हिजो मात्र यहाँले जिम्मेवारीको 100 दिन पुरा गर्नुभयो। यो 100 दिन कस्ता र यहाँबाट सुरुवात गरौँ। धन्यवाद। सर्वप्रथम त मलाई आज यो कार्यक्रममा बोलाएर जुन अवसर दिनुभयो यसको निम्ति लुम्बिनी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र हिजो म असोज 18 गते पदभार ग्रहण गरेको थिएँ र हिजो 100 दिन पुगेको छ र यसरी आज यस टेलिभिजनमा आएर आफ्ना कुरा राख्ने अवसर पाइराख्दाखेरि म चाहिँ यो जुन अवसर दिनुभएकोमा लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र समस्त मेरा शुभचिन्तकहरू जसले चाहिँ यो दायित्वमा गएर मलाई चाहिँ यसले चाहिँ सम्भवतः काम गर्न सक्छ भन्ने जुन आशा राखेर मलाई जुन दायित्व दिनुभएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मूलतः यो प्रश्नलाई सरले जोडिरहँदा म के जोड्न चाहन्छु भन्दाखेरि म यही बुटवलकै बासी, यहीँको अध्ययन गरे मान्छे, यहीँ हुर्केको मान्छे, म स्वयं बुटवलकै प्रोडक्ट र यो पोस्टमा म गइरहँदा चाहिँ म आफूलाई सेवा प्रदायक भन्दा पनि सेवाग्राही, अहिले पनि सेवाग्राही, विगतमा पनि सेवाग्राही थिएँ र भविष्यमा त मेरो सम्पूर्ण सेवा लिने संस्था यही भए हुनाले यो संस्थालाई मेरो कार्यकालमा केही एउटा रचनात्मक सहयोग गर्न सकेर भोलि आज मैले जुन योगदान दिन्छु त्यो योगदानले भोलिको दिनमा मलाई रिटर्न हुने हो भन्ने उद्देश्यको साथ चाहिँ यसमा लागिराखेका नै छु। मूलतः कुन अवस्थामा थियो र 100 दिनमा के हामीले परिवर्तन गऱ्यौँ भन्ने कुरालाई जुन जोड्नु भएको छ। लुम्बिनी प्रादेशिक अस्पताल 100 वर्ष, पहिला लुम्बिनी अञ्चल अस्पताल भन्थ्यौँ, पहिला डिस्पेन्सरीबाट सुरु भयो। 100 वर्षभन्दा पुरानो इतिहास बोकेको हस्पिटल विभिन्न कालखण्डमा यसको विकासका क्रमहरू विभिन्न कालखण्डमा विकास हुँदै आएर अहिले राज्य जुन स्वायत्तमा गएर सङ्घीयतामा गइसकेपछि जुन प्रदेश संरचनामा आइसकेपछि प्रदेशले यसलाई यसको अभिभावकत्व लिएर यसलाई लुम्बिनी प्रादेशिक अस्पताल, लुम्बिनी प्रदेशभित्र चाहिँ 2टा हस्पिटललाई चाहिँ प्रादेशिक रूपमा यसलाई र तुलसीपुर राप्तीलाई चाहिँ 2टा प्रादेशिक अस्पतालको रूपमा विकास गर्नुपर्छ। त्यसमध्ये लुम्बिनी प्रादेशिक अस्पताललाई चाहिँ सबभन्दा प्रदेशको सबभन्दा गौरवको हस्पिटल र यसलाई चाहिँ यो प्रदेशको फोकल हस्पिटल, रिफरल सेन्टरको रूपमा डेभलप गर्नुपर्छ भन्ने जुन कार्ययोजनासित प्रदेश बढ्यो त्यसमा जुन मेरो नियुक्ति हो त्यसलाई चाहिँ मैले त्यसको चाहिँ समानान्तर रूपमा र त्यसलाई जुन एउटा पोलिसी, एउटा टार्गेट लिएर राज्यले, प्रदेशले हिँडेको छ त्यसलाई त्यो राज्यको पोलिसी अनुसार चाहिँ त्यसमा काम गर्न नै सकियो भने पनि यसमा ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई। र डाक्टर साहब, एउटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो। विशेष गरी राज्यले चाहिँ जुन जिम्मेवारी दिएको छ, प्रदेश सरकारले जुन जिम्मेवारी दिएको छ र लामो इतिहास बोकेको अस्पताल, हामी यी कुराहरू गरिरहन्छौँ। तर तपाईँ हामी जस्तै व्यक्तित्व जो निजी क्षेत्रमा गएर नेतृत्व गर्नुहुन्छ, रातारात कायापलट, रातारात परिवर्तन हुन्छन्, तर सरकारी क्षेत्रमा त्यही व्यक्तिले नेतृत्व गरिरहँदाखेरि लामो समयसम्म पनि परिवर्तन हामी देखाउन सक्दैनौँ र आम जनताले परिवर्तनको महसुस गर्न सक्दैनन्। यो किन होला? सम्भवतः सबभन्दा पहिलो कुरो हुन्छ
दुईटा फ्याक्टरलाई मैले इम्पोर्टेन्ट ठान्छु। एउटा त त्यो पोस्टमा बस्ने व्यक्तिको इच्छा शक्ति नै हो सबभन्दा ठुलो। किन भन्दाखेरि रूपान्तरित गर्ने कुरामा राज्यसँग जुन साधन स्रोत छ त्यसलाई टेकेर रूपान्तरित गर्नलाई सबभन्दा सजिलो हुन्छ। किन भन्दाखेरि व्यक्तिगत निजी संस्थाहरूले सँग जुन साधन स्रोत हुन्छ त्यसको तुलनामा राज्यसँग हुने साधन स्रोत अत्यन्तै बढी हुन्छ। र अहिलेकै अवस्थामा पनि हाम्रो भनौँ न यो लुम्बिनी प्रदेशमै भन्ने हो भने या यो सेरोफेरोमै हेर्ने हो भने पनि हाम्रो जति जनशक्ति भएको सुविधा सम्पन्न भएको हस्पिटलहरू कमै छन्। र दोस्रो पाटो के हुन्छ भन्दाखेरि काम टाइम फ्रेम र ड्युरेसनको इच्छा शक्तिसँग जोडिएको कुरो। राज्यको सरकारी जुन काम हो त्यो चाहिँ प्राइभेटमा जस्तो एउटा व्यक्तिले तुरुन्तै चाहँदैमा जनशक्ति भर्ना गर्ने, कुनै सामान खरिद गर्ने, कुनै सेवा विस्तार गर्ने जुन फास्ट ट्र्याकबाट हुनसक्छ भने यतातिर नीति नियम प्रक्रिया पुर्याएर गर्नुपर्दाखेरि राज्यबाट त्यो कुरामा चाहिँ विश्वस्त हुनु पर्यो। त्यसपछि राज्यले त्यो प्रक्रिया अगाडि बढाउनु पर्यो र त्यो किसिमको जनशक्ति र साधन स्रोत हामीलाई जुटाइदिनुलाई केही समय लाग्ने हो। तर मूलतः के हो भन्दाखेरि इच्छा शक्तिमै भर पर्ने कुरा हो। र आजको दिनमा यहाँले नेतृत्व गरेको 100 दिन पुरा भयो हिजो मात्र, र आजको दिनमा लुम्बिनी प्रदेशवासीले लुम्बिनी प्रादेशिक अस्पताललाई हेर्ने दृष्टिकोण र अस्पतालप्रतिको चाहिँ उहाँहरूको आशा के छ जस्तो लाग्छ? यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ? सरकारी अस्पताल भन्दा बित्तिकै बिरामीहरू डराउने, त्यहाँ गएर गुणस्तरीय सेवा पाउन सकिँदैन भन्ने जुन भ्रम छ आजको दिनमा पनि त्यो कतिको चिर्न सकियो अथवा के छ आम जनतामा? यहाँलाई के महसुस गर्नुभएको छ? मूलतः यो पोस्टमा जब मलाई नियुक्ति दियो म आफू सेवाग्राही भए हुनाले 2-4वटा कुरा चाहिँ तुरुन्त सुधार गर्नुपर्ने कुराहरू थिए। केही कुरा केही समय लिएर सुध्रिने कुराहरू थिए। जस्तो तुरुन्तै हस्पिटलको मुहार भनेको इमर्जेन्सी हो। कुनै पनि व्यक्ति इमर्जेन्सी आपतकालीन अवस्थामा मात्र पुग्छ र आपतकालीन सेवा नै हो इमर्जेन्सी। इमर्जेन्सीमा पुग्दाखेरि बिरामीले न्यानो अनुभूति, राहतको अनुभूति गरेन भने त्यसमा चाहिँ हस्पिटलको पहिलो छवि नै बिग्रिने त्यहीँबाट हो। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि यस कुरालाई ध्यान गरेर हामीले सबभन्दा पहिलो काम के गर्यौँ भन्दाखेरि इमर्जेन्सीलाई विस्तार गर्नुपर्छ, यसको सुविधाको दायरा बढाउनुपर्छ र बिरामीलाई बढाउनुपर्छ भनेर के काम भयो म चाहिँ क्रमशः बताउँदै जानेछु। एउटा इमर्जेन्सीमा सुधार गर्नुपर्छ भन्ने हामीले म आउँदाखेरि एउटा अनुभूति गरेका थिएँ। दोस्रो के थियो भन्दाखेरि हाम्रो जुन विभिन्न फाँट वाइज जाउँ, बिरामी आएर कहाँ ठोक्यो? इमर्जेन्सीमा ठोक्यो, इमर्जेन्सी सुधार हुनु पर्यो। इमर्जेन्सीबाट निको भएर घर जाने बिरामीको हकमा त समस्या भएन, उहाँहरू खुसी भएर जानुहुन्छ। अपरेसन गर्नु पर्यो या अन्य किसिमले बिरामी यदि भर्ना भयो भने अपरेसनको पालो लगायत त्यहाँ भर्ना भएर रहँदाको सुविधाका कुराहरूमा चाहिँ बिरामीलाई चाहिँ फेरि त्यस पछाडि चाहिँ त्यहाँ केही सुधार हुनुपर्ने जस्तो हामीलाई लागेको थियो। त्यसमा पनि हामीले केही काम गरेका छौँ। तेस्रो हामीले के सोचेका थियौँ भन्दाखेरि ओपिडीको हकमा सेवाहरू विस्तार हुनुपर्छ, मान्छेलाई सुविधा दिन सक्नुपर्छ। ओपिडीमा बिरामी केही समय होल्ड हुनसक्छ, उसले सेवाको निम्ति 5-10 मिनट होल्ड गर्न सक्छ, 10-15 मिनट होल्ड गर्न सक्छ। इमर्जेन्सीमा चाहिँ मिनटको सवाल हुन्छ। त्यसले गर्दा चाहिँ ओपिडीमा सेवा विस्तार, गुणस्तरीय सेवामा फोकस गर्नुपर्छ भनेर हामी त्यता लागेका थियौँ। चौथो, हामी चाहिँ हस्पिटलमा जुन अहिले कोभिड लगायत सङ्क्रमण जुन छ त्यसलाई सङ्क्रमणलाई न्यूनीकरण कसरी गर्ने, भिडभाड कसरी कम गर्ने र हस्पिटलको सङ्क्रमणलाई चाहिँ सर्नबाट फोहोर व्यवस्थापनलाई न्यायोचित गर्नलाई के गर्न सकिन्छ त्यो पाटोमा हामी लाग्यौँ। र अर्को चाहिँ नयाँ सेवा विस्तारहरू, यहाँ नभएका सेवाहरू के छन् त्यसलाई कसरी विस्तार गर्न सकिन्छ र कोभिडको प्रोपर म्यानेजमेन्ट। किन भन्दाखेरि कोभिडले पहिलो वेभ आयो, दोस्रो वेभ आयो, तेस्रो वेभ त आउनेवालै थियो। त्यसले गर्दाखेरि त्यसलाई प्रोपर म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भनेर यिनै बुदामा रहेर हामीले सर्ट टर्म, मिड टर्म र लङ टर्म प्लान एउटा बनाएर अगाडि बढेका थियौँ। 100 दिनमा चाहिँ हामीले सर्ट टर्म प्लानहरू चाहिँ पुरा गरेका छौँ। र डाक्टर साहब अझै पनि जुन सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरू हुनुहुन्छ उहाँले निजी क्लिनिक र निजी अस्पतालहरूमा बढी समय दिँदाखेरि र त्यही केन्द्रित हुँदाखेरि सर्वसाधारणले उहाँको निजी क्लिनिकमा जाँदाखेरि चाहिँ जुन किसिमले बिरामीले चाहिँ उपचार पाउँछ, उहाँको जुन किसिमको गाइडेन्स हुन्छ त्यो अस्पतालमा जाँदा नपाउने गुनासो त आजको दिनमा पनि छ नि। धेरै नेतृत्वले हामी यसलाई परिवर्तन गर्छौँ, यसलाई हामी सुधार गर्छौँ भन्ने आवाजहरू धेरै आए। उहाँहरूले त्यो आवाजमा मात्र सीमित भएको आजसम्म हामीले र आम बिरामीले, आम सर्वसाधारणले महसुस गरेको अवस्था छ। यसलाई यहाँले चिर्न सक्नुहुन्छ या सक्नुहुन्न? यसलाई अवश्य हामी चिरेरै जानुपर्ने हुन्छ। म
लुम्बिनी प्रादेशिक अस्पतालको मेडिकल सुप्रिन्टेन्डेन्टको साथसाथै म यो चिकित्सकहरूको लुम्बिनी प्रदेशको म अध्यक्ष पनि हो। त्यसले गर्दा यो विषयमा हामीले धेरै पटक एउटा चिकित्सकको हिसाबले राज्यसँग र एउटा चाहिँ मेडिकल सुप्रिन्टेन्डेन्ट राज्यको एउटा अङ्गको हिसाबले हामीले धेरै पटक चाहिँ यो सम्बन्धी हेरेका छौँ। यसमा राज्य नै अगाडि आउनुपर्ने हुन्छ। चिकित्सक भन्दा पनि राज्य नै अगाडि किन आउनुपर्ने हुन्छ भन्दाखेरि राज्यले जबसम्म चिकित्सकहरूको या स्वास्थ्यकर्मीको अभिभावकत्व लिन सक्दैन, जबसम्म राज्यले चिकित्सकलाई एउटा सम्मानजनक जीवनयापन गर्न सक्ने स्पष्ट आधारहरू गर्न सक्दैन, तबसम्म राज्यले चिकित्सकलाई तपाईँहरू सरकारी हस्पिटलमै मात्र काम गर्नुहोस् भनेर त्यो भन्न सक्ने आधार राज्यसँग छैन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि राज्यले टाइम हामीलाई किटान गरिदिएको छ। राज्यले 10 देखि 3 को समय, हाम्रो नेपाल सरकारको गाइडलाइन अनुसार प्रादेशिक लेभलको हस्पिटलहरूमा 10 देखि 3 को समयमा चाहिँ डाक्टरसाहबहरू बस्ने, त्यसपछि बिहान साँझ अन ड्युटी अन कल इमर्जेन्सी सेवाहरूमा लाग्नुपर्ने हुन्छ। 10 देखि 3 को समयमा प्राइभेट प्र्याक्टिस गर्न कुनै पनि चिकित्सकलाई छुट छैन। यसमा 2-4वटा कुरो हामी सबैले बुझ्न के जरुरी छ भन्दाखेरि 10 देखि 3 कार्यालय समयमा प्राइभेट प्र्याक्टिस गर्नलाई कसैलाई पनि छुट छैन। त्यो समयमा कसैले प्राइभेट प्र्याक्टिस गर्नुहुन्छ भने त्यो चाहिँ अपराध पनि हो, त्यो एक किसिमको नैतिक भ्रष्टाचार। त्यस्तो चिकित्सकलाई यहाँहरूले कारबाही पनि गर्छौँ। त्यस्तो जानकारी भयो भने हामी कारबाही पनि गर्छौँ र त्यो किसिमको नभओस् भनेर हामी त्यसमा सचेत पनि छौँ। एउटा दोस्रो कुरा के भयो भन्दाखेरि यो प्रसङ्ग निस्किरहँदाखेरि 10 देखि 3 मात्र होइन, हाम्रो माग त के छ भन्दाखेरि निजामती सेवाबाट सरकारी जागिरमा हामी छिरिसकेका चिकित्सक या स्वास्थ्यकर्मीलाई राज्यले भनौँ न हाम्रा सन्ततिहरूलाई स्वास्थ्यको, शिक्षाको र भविष्यको एउटा ग्यारेन्टी गरिदियो भने हामी चाहिँ फुल टाइम प्राइभेट प्र्याक्टिस नगरेर राज्यमै मात्र समर्पित हुन सक्छौँ भनेर लागेका पनि छौँ। गगन थापाज्यू स्वास्थ्य मन्त्री भए बेलामा यो सम्बन्धी धेरै वर्कआउटहरू पनि भए, धेरै कामहरू पनि भए। एक स्वास्थ्य संस्था, एक स्वास्थ्यकर्मी या एक चिकित्सक भन्ने अवधारणामा राज्य अगाडि पनि गयो। त्यो गर्दाखेरि के भयो भन्दाखेरि अहिले राज्यले जुन किसिमको निर्धारण गरेका छ शिक्षा र पास भएपछि गर्ने जुन सेवामा, त्यसमा चाहिँ अलिकति असमानता छ। राज्यले MBBS पढ्नको निम्ति त्यही राज्यले 40 लाख रुपियाँ तोकिदिन्छ प्राइभेटमा, त्यही राज्यले पास भएपछि त्यही 40 लाख रुपियाँमा तपाईँ पढ्नुहोस् भनेर पढाएको व्यक्ति पास भइसकेपछि उनको स्यालेरी चाहिँ 32,000 तोकिदिया हुन्छ। एउटा के छ भन्दाखेरि यो भनिरहँदा स्यालेरी मात्रै, पैसा मात्रै सबै कुरा होइन, किन भन्दाखेरि चिकित्सकीय पेसामा आउँदा सेवाभाव विभिन्न कारणले मान्छे आएको हुन्छ। तर के छ भन्दाखेरि राज्यको पोलिसीमै केही विभेद छ। उसले गरेको लगानी चाहिँ राज्यले सुरक्षित गरिदिनु पर्यो, लगानी उठ्नु पर्यो, उसको भविष्य चाहिँ दुईटा कुरा हुनुपर्ने हुन्छ। कि त राज्यले मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गरेर मेडिकल शिक्षालाई निशुल्कमा जानुपर्छ। धेरै देशहरूमा प्राइभेटमा पढ्न पाइँदैन, निशुल्क हुन्छ। तपाईँ कम्पिटिसनमा आउनुहुन्छ, कम्पिटिसनमा आएर पढिसकेपछि ऊ व्यक्तिलाई आर्थिक एउटा अहिलेको अवस्था के छ भन्दाखेरि एउटा व्यक्ति ट्यालेन्टेड छ, पढ्न सक्ने छ र त्यो दायराभित्र परेन भने उसको आर्थिक हैसियतले भ्याएन भने अहिले हुन पनि नसक्ने अवस्था छ। जुन किसिमले प्राइभेटका सिटहरू बढ्दै गइराखेका छन् र सरकारी सिटहरू घट्दै गएका छन्, त्यो अवस्थामा हाम्रो जनशक्ति, हाम्रो देशको पपुलेसन अनुसार योग्य व्यक्ति कहिलेकाहीँ छुट्छन् र त्यो अवस्थामा के हुने भन्दा राज्यले मेडिकल शिक्षालाई चाहिँ अत्यन्तै महँगो गराइदिएको छ। त्यो भएपछि के हुन्छ भन्दाखेरि एउटा व्यक्ति महँगोबाट आइसकेपछि उसले के सोच्छ भन्दाखेरि भविष्य सुनिश्चित हुनु पर्यो एउटा कुरो, र दोस्रो के हुने भयो भन्दाखेरि भोलिका दिन उसका सन्ततिले पनि अध्ययन अध्यापन गर्नु पर्यो भने त पैसा चाहिँदो रहेछ त, मैले त सञ्चित गरेर राख्नु पर्यो। यो कारणले गर्दाखेरि हरेक सेक्टरमा भ्रष्टाचार मौलाउने, राष्ट्रप्रति मान्छे चाहिँ संवेदनशील नहुने र जिम्मेवारी कम हुने हो। यदि कोही पनि व्यक्तिको भनौँ न हजुरको हाम्रो स्वास्थ्य निशुल्क नेपाल अधिराज्यभरि, शिक्षा निशुल्क र वृद्धकालीन अवस्थामा जेरिएटिक पपुलेसनमा जुन वृद्धकालीन अवस्थामा त्यति बेला गाँस र बास र स्वास्थ्यको राज्यले जिम्मेवारी लिने हो भने हजुर हामी अहिलेको यङ पपुलेसन जसले देशलाई रूपान्तरण गर्ने हो त्यो हामी पैसा सञ्चित गर्ने कुरामा लाग्नै पर्दैन त। राष्ट्रको निम्ति के टेवा दिन सकिन्छ, स्वास्थ्यमा हामीले स्वास्थ्यको उसमा लाग्छौँ। हजुरहरू चाहिँ देशलाई चाहिँ कसरी एउटा चाहिँ नेतृत्व उसमा समाचार सम्प्रेषण गरेर कसरी हुन्छ त्यो किसिममा लाग्छौँ। तर अहिले के छ भन्दाखेरि युवा पुस्ता जो देशमा बसेर रचनात्मक सहयोग गर्नुपर्ने हो उहाँहरू पनि एउटा
आफ्नो भविष्य सुनिश्चितताको निम्ति आफ्ना सन्ततिको भविष्य र आफ्नै भनौँ न यी सबै कुराहरू हेर्दाखेरि चाहिँ र यहाँको भनाइअनुसार चाहिँ यो कुरामा चिकित्सकहरू निजी क्षेत्रमा चाहिँ आकर्षित हुनुको पछाडि राज्य नै दोषी हो, राज्यको नीति नै गलत छ भन्ने चाहिँ यहाँले भन्न खोज्नु भएको। र अलिकति जुन अस्पतालको स्टोरमा औषधिहरू म्याद गुज्रिने, ती औषधिहरूलाई नष्ट गर्नुपर्ने अवस्था हुने, तर त्यहीँ रहेको औषधि म्याद छँदै बिरामीले आम सर्वसाधारणले निःशुल्क रूपमा सिटामोल पनि नपाउने अवस्था छ नि। यो पनि त आम सर्वसाधारणको गुनासो, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँले? अब यो कहीँ सुन्नमा चाहिँ आएको छ, हाम्रोमा चाहिँ त्यो छैन। किन भन्दाखेरि एउटा संजोग के छ भन्दाखेरि म यहाँ बुटलबासी भएर भनौँ या लामो समय यहाँ बस्या भएर मूलतः लुम्बिनी प्रादेशिक अस्पतालमा विकास समिति सदस्य सबभन्दा बढी हुने डाक्टर साहबहरूमध्ये म पनि पर्छु होला। 3 कार्यकाल त म फुल विकास समिति सदस्य भएर 6 वर्ष त म विकास समिति सदस्य भएर बसेँ। त्यति बेला यी खाले कुराहरू चाहिँ हामीसँग आउने भावनाले हामी कहाँ त अहिलेको अवस्था के छ भन्दाखेरि बिमा जुन अघि मैले जोडेँ स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने अवधारणा अनुसार बिमा चाहिँ एउटा परिपूरक अङ्ग हो राज्यको। त्यसमा चाहिँ अहिले सुरुमा हामीले चाहिँ बिमा सेवामा जोडिएका आबद्ध भएका बिरामीहरू कम थिए भने अहिले हामी कहाँ एभरेज भनौँ न हाई पिक भए बेला 800 देखि 1000 बिरामी हुने बेलामा 60% बिमाका बिरामी हुन्छन्। र बिमाको हकमा के छ भन्दाखेरि बिमाको जुन मेडिसिन दिने हो राज्यले एउटा मापदण्ड त बनाइदिएको छ। हस्पिटलले विकास समितिले खरिद गरेर दिने हो र त्यसको शोध भर्न पाउने हो। पहिला पाएर बाँड्ने होइन, बाँडिसकेपछि त्यसको शोध भर्न पाउने हो। र अहिलेको अवस्थामा अस्तिसम्म मात्रै हाम्रो विकास समितिमा पैसा छैन, अब हामीले बिमालाई दबाई दिन सक्ने अवस्था भएन, हाम्रो दबाई रित्तियो भनेरै मैले लेटर पठाएको छु बिमामा, केन्द्रीय उसमा। हाम्रो बिमाबाटै आउने पैसा नै लगभग 4-5 करोड पैसा चाहिँ हाम्रो रोकिया हुनाले हामीले दबाई बाँड्न नसक्ने अवस्थामा छौँ। त्यहाँ सञ्चित भएर रहने कुनै गुन्जाइसै छैन। लुम्बिनी प्रादेशिक अस्पतालमा यो समस्या छैन, त्यहाँ भएको औषधि चाहिँ समयमै बिरामीले चाहिँ निःशुल्क रूपमा पाउनुपर्ने अवस्था पाइरहेको छ। हामी स्कार्सिटीमा गुज्रिराखेका छौँ। र डाक्टर साहब, अब हामी यो तेस्रो भेरिएन्टमा हामी यो गुज्रिरहेको अवस्था छ र दिनदिनै सङ्क्रमितहरू थपिँदै गरेको अवस्था छ। हामीले पहिलो भेरिएन्टलाई महसुस गऱ्यौँ, दोस्रो भेरिएन्टलाई महसुस गऱ्यौँ, दोस्रो भेरिएन्टले अलिकति अवस्था विकराल नै गरायो। तेस्रो भेरिएन्ट चाहिँ कसरी अगाडि बढ्ला र यो समय हेर्दाखेरि माघ फागुनकै दौरानमा चाहिँ पहिलो दोस्रो तेस्रो पनि त्यही अनुसारले नै आएको अवस्था छ। अब यहाँले यो विषयमा के सोच्नु भएको छ, अस्पतालको तयारी के छ, यो विषयमा बताइदिनुहोस्। कोभिड जुन कोरोना छ, कोरोनाको हकमा के छ भन्दाखेरि कोरोनाको जुन भोगाइ र हाम्रो सिकाइ छ हरेक वेबमा भिन्न छ। कोरोनाको एउटा समानान्तर पाटो, एउटा रेगुलर एउटा प्याटर्न छ र केही भोगाइ चाहिँ हाम्रो सिकाइ भिन्न छ। जस्तो पहिलो वेब, दोस्रो वेब, तेस्रो वेब नै हो। यो सुरु जहिले पनि नोभेम्बर डिसेम्बरमा भएको छ। पहिलो वुहानमा भयो, दोस्रो युरोपमा भयो, तेस्रो अहिले चाहिँ साउथ अफ्रिकाबाट सुरु भएको। यिनीहरू युरोपियन कन्ट्रिज या भनौँ न अफ्रिकन कन्ट्री, युरोपियन कन्ट्रीहरूबाट सबभन्दा पहिला हामीलाई इम्प्याक्ट गर्छ कसरी भन्दा न्यु इयर ताका भारतमा चाहिँ बढेर जान्छ जहिले पनि। त्यसपछि हामी वेट एन्ड वाच गरेर बसेका हुन्छौँ। भारतपछि सीमावर्ती क्षेत्र र काठमाडौँमा बढ्छ, प्रदेश नम्बर 2, 3 र 5मा जहिले पनि यसले सुरुमा गर्छ। त्यसपछि यहाँबाट पहाडी जिल्लाहरूमा, पहाडी भेगहरूमा जान्छ। अहिलेको प्याटर्न पनि लगभग त्यस्तै छ। र सिकाइको हकमा के छ भन्दाखेरि पहिलोमा हामी रगतको पछाडि दौड्यौँ, प्लाज्मा थेरापी, रेमडेसिभिर। दोस्रोमा हामी अक्सिजनले गर्दा हाहाकार भयौँ। तेस्रोमा के हुने हो अहिलेसम्म थाहा छैन। तर मैले भने जुन हाम्रो सिकाइ छ नोभेम्बरदेखि जनवरी यो बिचमा चाहिँ के छ त भन्ने कुरो चाहिँ एउटा मोटामोटी अनुमान हुन्छ। अहिले साउथ अफ्रिकाको जुन सिकाइ भयो या चाहिँ अहिले अमेरिकामा र इन्डियाको जुन सिकाइ छ यसमा चाहिँ इन्फेक्टिभिटी जुन सङ्क्रमित हुने दर चाहिँ अत्यन्तै बढी छ। एकदमै सचेत हुनुपर्छ। तर जटिलता गराएको केस अलिकति कम चाहिँ छन् है। त्यो चाहिँ एउटा आम सर्वसाधारणले अहिले चाहिँ यो भेरिएन्टले चाहिँ सङ्क्रमण हुने तर यो चाहिँ मुखसम्म नाकसम्म मात्रै सीमित रहने, फोक्सोमा नपुग्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यही जोड्दैछु के छ भन्दाखेरि सङ्क्रमित हुने अत्यन्तै बढी तर जटिल रोग हुने कम छ। यसमा चाहिँ अमेरिकामा पनि अध्ययन भइराखेको थियो। यसमा के देखिया छ भन्दाखेरि यो किन भयो, कोभिडको 2टा पाटो एकदम हामीले
ख्याल गर्नुपर्छ। कोरोना भाइरसमा सबभन्दा कुरो के छ भन्दाखेरि यसले आफ्नो रूप रङ्ग चेन्ज गरिरहेको छ। यो जुन ओमिक्रोन छ अहिले जुन रूपरङ्गमा छ त्यसले तुरुन्तै इन्डियामा आउँदा या नेपालमा आउँदा यसले आफ्नो चाहिँ भेरिएन्ट चेन्ज गरिदियो या म्युटेसन भइदियो भने त्यसपछि फेरि भयावह हुन्छ एउटा। र दोस्रो के देखिया छ भन्दाखेरि खोप नै हो। डबल खोप लगाएका मान्छे, पूर्ण खोप लगाएका मान्छेको हकमा के देखिया छ भन्दाखेरि कोभिड त्यति घातक देखिया छैन अमेरिकामा। अमेरिकामा तेस्रो खोप पनि भइसक्यो। अहिले त इजरायलले चौथो डोज पनि लगाइसकेका छन्, उनीहरूले सेकेन्ड बुस्टर लगाइराखेका छन्। र हाम्रो सिसिएमसी बैठक थियो अस्ति, हामी त्यसमा के कुरामा हामी गऱ्यौँ भन्दाखेरि हाम्रो प्रदेशको खोप पहिलो खोप लगाएको लगभग 50 को हाराहारीमा हुनुहुन्थ्यो भने दोस्रो पूर्ण खोप लगाएको दोस्रो पूर्ण खोप लगाएको 50 को हाराहारीमा भने पहिलो मात्रै खोप लगाएको चाहिँ 70 को हाराहारीमा हुनुहुन्थ्यो भने जुन 50 देखि 70 को हामीले हप्ता 10 दिनमा त्यसलाई त हामीले सेकेन्ड डोज त 70% पुर्याउन सकिन्छ। त्यही अनुरूप नै अहिले खोप अभियान अगाडि चलेको छ। सम्भवतः यो खोप अभियान हिजो सकियो क्या, यो सकिँदाखेरि लगभग 70% रूपन्देहीका जनता चाहिँ दोस्रो खोप सुनिश्चित भइसकेको छ। त्यो भने ठुलो पपुलेसन हो, जनसङ्ख्याको 18 भन्दा माथिमा चाहिँ दोस्रो खोप। त्यसले गर्दा यही अवस्थामा रह्यो भने यसले चाहिँ धेरै खतरा नगर्ला, किनभने खोप नै हो। दोस्रो खोप लगाएकोमा कम देखिया छ, म्युटेसन भएन भने। तर जुन किसिमले बिरामी बढ्ने ट्रेन्ड छ अहिले, यो विगत एक हप्तामा जुन 500 भन्दा कम दैनिक पिसिआर टेस्ट हुने पनि लगभग आएर हजारौँ 10,000मा गएको छ भने 500 भन्दा कम चाहिँ पोजिटिभहरू पनि अहिले आएर 3,000 4,000। र लुम्बिनी प्रादेशिक अस्पतालमा हाम्रो आफ्नै ल्याब छ। हाम्रो सरदर 40 जनाको टेस्ट हुन्थ्यो विगत महिनामा, 5-6 जना पोजिटिभ हुन्थ्यो भने अहिले 100 जनाको टेस्ट हुने 30 देखि 35 जना पोजिटिभ आइराख्नु भएको छ 3-4 दिनमा। सङ्क्रमण दर हत्तै बढेको अवस्था छ। सट्टै बढ्यो। तर हामी के कुरा हेरिराखेका छौँ भने भर्ना दर चाहिँ अब प्रारम्भिक 5-10 दिनसम्म त सङ्क्रमित सिरियस हुनले समय लाग्छ। त्यसले गर्दा त्यो अहिले भनिहाल्ने अवस्था छैन, अत्यन्तै सचेत भएर बस्नुपर्ने अवस्था छ। किन भन्दाखेरि जुन किसिमले सङ्क्रमण दर बढेको छ त्यही किसिमले बिरामी भर्ना हुने भयो भने फेरि दोस्रो वेभभन्दा यो भयावह भएर जान्छ। र तयारी जुन अवस्थाको कुरा गर्नुभएको छ, हामी पूर्ण रूपमा दोस्रो वेभको जुन समयमा जुन भोगाइ थियो हाम्रो, त्यसलाई चाहिँ पूर्ण रूपमा हामी तयारी अवस्थामा छौँ। लुम्बिनी प्रादेशिक अस्पतालमा हामीले चाहिँ कोभिडका इमर्जेन्सी बिरामीहरूलाई अब्जर्भ गरेर राख्नुपर्ने बिरामीहरूको निम्ति 7 बेड हामीसँग छ। 33 बेडको एसडियु कोभिड एसडियु छ, 20 बेडको 6 भेन्टिलेटर सिटको आइसियु छ। हामीले अक्सिजन प्लान्ट जोडेर पाइपलाइन ओछ्याइसकेका छौँ। विद्युत आपूर्तिको पनि अन्तिम चरणमा आज भोलिमै हुन्छ। र विद्युत आपूर्तिमा केही 2-4 दिन ढिलो हुने भयो भने पनि डिजलबाट चलाएर पनि चलाउन सकिने किसिमले हामीले डिजल प्लान्ट पनि जोडेर राखेका छौँ। यी सबै कुरा हेर्दाखेरि चाहिँ हामी एक किसिमको तयारी अवस्थामा छौँ। तर कुन किसिमले आउँछ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। डाक्टर साहबले जोडिहाल्नुभयो, पहिलो भेरिएन्टमा चाहिँ खासै समस्या देखिन, दोस्रो भेरिएन्टमा चाहिँ अक्सिजनको एकदमै अभाव भयो। हामीले चाहिँ बुटोलकै केसमा पनि हेलिकप्टरबाट विभिन्न ठाउँबाट अक्सिजन ल्याउनु पर्ने अवस्था भयो। कति मानिस त घन्टौँ अक्सिजन विहीन भएर पनि ज्यान गुमाउने अवस्था भयो। यहाँले सबै कुराहरू त महसुस गर्नुभएको छ। र तेस्रो भेरिएन्टको पनि के हो भन्न सक्ने अवस्था छैन। यसले कतिखेर चाहिँ आफ्नो चाहिँ प्रवृत्ति चेन्ज गर्छ भन्ने कुरा चाहिँ कसैले पनि अहिलेसम्म आकलन गर्न सकेका छैन। र हामी त लुम्बिनी प्रादेशिक अस्पताल त केवल बुटोलको रूपन्देहीको मात्र नभएर लुम्बिनी प्रदेशकै नेतृत्व गरेको अस्पताल, त्यो कारणले गर्दाखेरि हामीमा जुन तयारी हुनुपर्ने हो, अर्को जिल्लालाई समस्या पर्यो, अर्को अस्पताललाई समस्या पर्यो, चाहे अक्सिजनको हिसाबले होस् चाहे बेडको हिसाबले होस्, त्यो अवस्थामा चाहिँ हामी व्यवस्थापन गर्न सक्ने अवस्थामा छौँ या छैनौँ? त हजुरले मैले छुटाएको कुरा पनि जोड दिनुभयो। के छ भन्दाखेरि जुन कोभिडको दोस्रो वेभ पिकमा भयो, त्यसपछि जुन क्रमिक रूपले घट्दै गएको थियो, अहिलेको अवस्थामा हेर्ने हो भने लुम्बिनी प्रदेशको 70% बिरामी हाम्रोमै भर्ना हुनुहुन्थ्यो र अहिलेको अवस्था पनि त्यही नै छ। यो कोभिडको निम्ति जुन धागो कारखानामा हामीले खोल्यौँ, त्यसपछि यता हामीले आफ्नो डेडिकेटेड भवनमा सारिसकेपछि कोभिडको हबकै रूपमा हाम्रो हस्पिटल डेभलप भएको छ र यहाँ प्रदेशभरिको सम्पूर्ण ठाउँबाट रिफर भएर आउनु नि हो। र हामी पूर्ण रूपमा अहिले चाहिँ तयारी अवस्थामा चाहिँ छौँ। र यो जनशक्ति व्यवस्थापनको कुरा छ, यहाँले हामीसँग पर्याप्त जनशक्ति छ भन्ने कुरा पनि सुरुवातमै जोड्नु भएको छ। तर यो कोरोना तीव्र रूपमा फैलिँदै जाँदाखेरि जुन लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गत यहाँहरूले करारमा नियुक्ति गरेका धेरै जनशक्तिहरू पनि हुनुहुन्छ,
कर्मचारी हुनुहुन्छ उहाँहरू चाहिँ कोरोना पिकमा जाँदै गर्दाखेरि उहाँहरूले त्यो जागिर पनि छोडिदिने अवस्था पनि देखियो नि विगतमा त। यो समस्या यो पटक होला या नहोला त्यसलाई यहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ? चुनौती त छ नि। हो, अवश्य के छ भन्दाखेरि राज्यको अघि नै पनि एकचोटि मैले जोडेँ, निजी क्षेत्र र सरकारी क्षेत्रमा जनशक्ति व्यवस्थापन र रिक्रुटमेन्टमा भिन्न पोलिसी हुन्छ। यसमा चाहिँ लुम्बिनी प्रदेश सरकारलाई चाहिँ म मूलतः धन्यवाद दिन चाहन्छु। कोभिडको वेभ सुरु हुने बित्तिकै लुम्बिनी प्रदेश सरकारले कोभिड करारको जनशक्ति आफूले रिक्रुट गरेर हामी जुन 4वटा डेडिकेटेड कोभिड हस्पिटललाई जनशक्ति चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भएको थियो र कोभिडको लहर घटिरहँदा पनि लुम्बिनी प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयले त्यो जनशक्ति कटौती गरेर लगेको थिएन र अस्तिको जुन क्याबिनेटको बैठक थियो त्यसले त्यो जनशक्तिलाई चैत मसान्तसम्मलाई त्यो जनशक्ति रिटेन गर्नुपर्छ, हामीलाई कोभिडको वेभ आउन सक्छ, आवश्यकता हुन सक्छ भनेर यसैको तयारी स्वरूप उहाँहरूले चाहिँ यो कोभिडको वेभ बढ्नुभन्दा अगाडि नै ती जनशक्तिलाई चैतसम्मलाई चाहिँ उहाँहरूले एक्सटेन्ड गरिसक्नु भएको थियो र यसको निम्ति लुम्बिनी जुन प्रदेश स्वास्थ्य मन्त्रालय, परिवार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ हामी। र डाक्टर साहब यस्तो अवस्था छ, अवस्था भोलि जटिल हुन पनि सक्छ। अब सामान्य भयो, हामी आशा गरौँ सामान्य नै होला, तर विगतका वर्षहरू विगतका ट्रेनहरू हेर्दाखेरि अवस्था भयावह हुने जटिल हुने अवस्था छ। यो अवस्थामा लुम्बिनी प्रदेशकै एउटा नेतृत्व गरिरहेको अस्पताल, जुन अस्पताल नेतृत्वविहीन भएको छ यो अवस्थामा र मेडिकल सुपरिन्टेन्डेन्टको हिसाबले अस्पतालको नेतृत्व यहाँले गर्नुभएको छ, अस्पताल विकास समिति छैन, नेतृत्वकर्ता पदाधिकारीहरू हुनुहुन्न। अब यो अवस्थामा त यहाँले भोलि समस्या पर्यो भने हारगुहार गर्ने ठाउँ, यहाँले सहयोग माग्ने ठाउँ नै नेतृत्वविहीन बनाइदिइसकेपछि यहाँलाई त चुनौती थपिएन, कसरी अगाडि बढ्नुहुन्छ यहाँ? हो, अत्यन्तै गम्भीर प्रश्न उठाउनु भएको छ। यसमा 2-4वटा कुरा चाहिँ जोड्न जरुरी हुन्छ। सबभन्दा पहिलो कुरो, अस्पताल विकास समिति हस्पिटलको एउटा परिपूरक समिति हो। यसले चाहिँ यसको ठुलो भूमिका हुन्छ हस्पिटल विकासमा एउटा। दोस्रो कुरो, लुम्बिनी प्रादेशिक अस्पतालकै भूमिका हेर्दै जाउँ, हाम्रो 100 वर्ष बितिसकेकोमा यसमा अध्यक्षहरू होइन, विभिन्न खाले अध्यक्षहरू आउनुहुन्छ। कोही अत्यन्त राज्यलाई योगदान गर्नुपर्छ, संस्थालाई योगदान गर्नुपर्ने भन्ने द्वारिका उदयजी हुनुभयो, बाबुराम भट्टराईजी हुनुभयो, त्यसपछि दामोदर गेवालीजी हुनुभयो, त्यसपछि भनौँ पुनाराम पोखरेलजी हुनुभयो, रामबहादुर कार्की, त्यसपछि जनक कोइरालाजीहरू, यो मतलब सम्झिने, राज्यले सम्झिने लायक योगदान गरेहरू। र रिसेन्टली भनौँ सूर्यबहादुर भट्टराईज्यू, उहाँको पालामा राज्यले चाहिँ जुन विकास राज्यकै प्रोग्राम अन्तर्गत हुने हो त्यसलाई अनुगमन गर्ने, त्यो सही ट्र्याकमा छ कि छैन र त्यसको स्पिड बढाउने भूमिका चाहिँ विकास समितिको हुन्छ। नीतिलाई कार्यान्वयन गर्नलाई त्यसलाई चाहिँ एउटा निगरानी गर्ने, यो काममा राम्रो भइराखेको छ, सरकारको जुन योजना अनुसारका भवन बनाएका छन्, विस्तार भइरहेका छन्, त्यसमा चाहिँ भ्रष्टाचार भइरहेको छैन, क्वालिटी मेन्टेन छ र फास्ट ट्र्याकमा हुनुपर्छ भन्ने कुरामा उहाँहरूले एउटा मेन्टेन गर्ने हो। दोस्रो कुरो, यसमा 2टा कुरा छ हेर्नुहोस्, यसमा 2टा कुरो एकदम क्लियर के हुनु छ भन्दाखेरि यसमा सबभन्दा पहिलो कुरो राज्य नै पोलिसीमा क्लियर हुनुपर्छ। म त बारम्बार भन्छु, जबसम्म राज्य स्वयंमा क्लियर हुँदैन, क्लियर 2टा कुरोमा राज्य कसरी क्लियर हुनु पर्यो भन्दाखेरि एउटा नियुक्ति दिने कुरामा व्यक्ति या संस्था या चाहिँ जुन नेतृत्वदायी उहाँहरू क्लियर हुनु पर्यो। दोस्रो, नेतृत्व राजनीतिक नियुक्ति पाउने व्यक्ति क्लियर हुनु पर्यो। 2टा कुरो। नेतृत्व दिनेमा के क्लियर हुनु पर्यो उहाँहरू भन्दाखेरि, जस्तो मेरो सत्तामा म छु, मैले हजुरलाई नियुक्ति गरेँ भने यो जुन हाम्रो मूल ठुला पार्टीहरू छन् नि, 3टा या 4वटा पार्टीमा, उहाँहरूमा क्लियर के हुनु पर्यो भन्दाखेरि यो राजनीतिक नियुक्ति हो, यो चाहिँ टाइम फ्रेम तोक्ने कि राजनीतिक जुन सरकार छ त्यो हटेपछि स्वतः हट्ने। किन भन्दाखेरि के देखियो भन्दाखेरि मैले हजुरलाई नियुक्ति गरेँ, 2 वर्षको टाइम फ्रेमलाई मैले नियुक्ति गरेँ, हजुर आउनुभयो भने मेरो टेन्डेन्सी मेरो मान्छे बसिराखोस् भन्ने। तर त्यही ठाउँमा मेरो मान्छे जस्तो म सत्तामा पुनः आएँ, हजुरले नियुक्ति गरे मान्छे छ भने पहिलो दिनदेखि फेरि के गर्ने, म त्यसलाई हटाउन पर्छ भनेर लाग्ने। यो कुरामा राज्य के हुनु पर्यो, कि त यो राजनीतिक नियुक्ति हो, सरकार चेन्ज हुने बित्तिकै हट्नुपर्छ देशभरिको, कि सबै राजनीतिक शक्तिले इमान्दारितापूर्वक के गर्नु पर्यो भन्दाखेरि यो टाइम फ्रेमलाई अडिनुपर्छ। यो नेतृत्व लिने मान्छेले त आफ्नो जुन समय छ ड्युरेसन, त्यसमा यो काम गर्छु योजनाहरू बनाइरहेको हुन्छ भन्दैछु। त्यही भएर यो के भयो भन्दाखेरि पहिलो कुरो
नेतृत्व दिने कुरालाई उहाँहरू क्लियर हुनु पऱ्यो। के हो त यो राजनीतिक नियुक्ति हो कि टाइम फ्रेमवाला हो, त्यसमा उहाँहरू क्लियर हुनु पऱ्यो। त्यो क्लियर भइसकेपछि जस्तो मैले दायित्व पाएँ त्यसपछि, किनभने मलाई क्लियर हुनु पऱ्यो नि त, म पुरै टाइम बस्ने हो कि यो राजनीतिक शक्ति छन्जेली बस्ने हो, मलाई क्लियर हुनु पऱ्यो नि। राजनीतिक शक्ति घट्ने बित्तिकै मेरो पोस्ट धराप भयो, मेरो ऊर्जा कम भएर जान्छ, म काम गर्दिनँ एउटा। र दोस्रो, जुन नियुक्ति पाएका व्यक्ति हुन्छन् उनीहरू राजनीतिक कार्यकर्ताभन्दा माथि उठिदिनु पऱ्यो। नियुक्ति पाएपछि त्यहाँ पनि कहिलेकाहीँ कमी हुन्छ। जुन व्यक्तिले नियुक्ति पायो, जुन राजनीतिक दलबाट नियुक्ति पायो, त्यो व्यक्ति त्यो राजनीतिक कार्यकर्ताभन्दा एक स्टेप माथि उठेर अब म चाहिँ एउटा जवाबदेही पोस्टमा आएँ, यो पोस्टको चाहिँ म राजनीतिक हिसाबले होइन कि यहाँ चाहिँ मलाई अभिभार छुट्टै छ, भिन्न छ, जुनसुकै सरकार आए पनि मैले चाहिँ समन्वयकारी भूमिका गर्नुपर्ने भन्ने हुन्छ। म त 3-4 चोटि बसेँ नि त, त्यसले गर्दा के देखिएको छ भने राजनीतिक शक्ति परिवर्तन भयो भने विकास समितिको या जुन पदाधिकारीहरू हुन्छ उहाँहरूको ऊर्जा कम हुने, उहाँहरू भिन्न ध्रुवीकरण भएका शक्तिहरूसँग समन्वय गर्न नजानी, त्यहाँ गएपछि हाम्रो माग सुनवाई हुन्न भन्ने जुन किसिमको प्रिअकुपाइड एउटा मेन्टालिटी हुन्छ, त्यसले गर्दा भइराखेका कामका निम्ति पनि सहजीकरण गर्न नजानी, त्यसले गर्दाखेरि त्यो कुरामा अत्यन्तै क्लियर हुनुपर्ने राज्य जरुरी हुन्छ। र विकास समिति हस्पिटलको एकदम परिपूरक अङ्ग हो, त्यो हुँदाखेरि हस्पिटललाई सहयोगी नै हुन्छ। र दोस्रो, हामी त लुम्बिनी प्रदेश सरकार, लुम्बिनी स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य सचिवज्यू, निर्देशकज्यू उहाँहरू एकदम निकट हुनुहुन्छ। त्यसले गर्दा हामीलाई टेक्निकल्ली धेरै फरक नपर्ला, तर टाढा भएका गाउँ दराजमा टाढा भएका जुन हस्पिटलहरू छन् जुनमा केही नीतिगत निर्णय लिनुपर्ने हुनसक्छ, राजनीतिक सहमतिका निर्णय गर्नुपर्ने हुन्छ, राजनीतिक सहमति जुटाउनु पर्ने हुन्छ, विकासका निर्णय लिनुपर्ने हुन्छ, ती ठाउँमा चाहिँ विकास समितिको भूमिका चाहिँ अवश्य नै खड्किन्छ जस्तो लाग्छ मलाई। र यहाँ चाहिँ एक युवा हुनुहुन्छ, लुम्बिनी प्रादेशिक अस्पतालको नेतृत्व गरिरहनु भएको छ, 100 दिन पुरा गरिसक्नुभयो र यहाँ चाहिँ पटक पटक त्यसको पदाधिकारीमा, विकास समितिको पदाधिकारीको पनि यहाँको अनुभव छ। र अहिलेको अवस्थामा आउँदै गर्दाखेरि आम जनमानसमा युवा नेतृत्वप्रति भरोसा छ, चाहे राजनीतिक हिसाबले होस्, चाहे सरकारी क्षेत्रमा कार्यरत हिसाबले होस्, चाहे जुनसुकै हिसाबमा पनि एउटा एज पुगिसकेको मान्छे भन्दा युवामा चाहिँ आम जनताले भरोसा गरिरहेका छन्। यो अवस्थामा यहाँमाथि लुम्बिनी प्रदेशवासी जनताको लुम्बिनी प्रादेशिक अस्पतालसँग लिएर ठुलो भरोसा र अपेक्षा छ। त्यो अपेक्षालाई यहाँले यहाँको कार्यकालमा पुरा गर्न सक्छु जस्तो लाग्छ? अवश्य नै सक्छु, किन भन्दाखेरि एउटा व्यक्तिको हिसाबले सोच्ने हो भने केही कामहरू गाह्रा हुन्छन्, तर के छ भन्दाखेरि जुन राज्य प्रादेशिक संरचनामा गइसकेको अवस्थामा हामीसँग अहिले जुन प्रदेश सरकार मन्त्रीज्यूहरू हुनुहुन्छ, केही गर्नुपर्छ भन्ने मन्त्रीज्यूहरू हुनुहुन्छ, स्वास्थ्य सचिव पनि हामीसँग युवा स्वास्थ्य सचिव एकदम अनुभवी स्वास्थ्य सचिव विकास देवकोटाजी हुनुहुन्छ, निर्देशनालयको निर्देशकज्यू पनि डाक्टर विनोद गिरी हाम्रो युवा हामी अभिभावकहरू हुनुहुन्छ, उहाँहरूबाट एउटा एक किसिमको गाइडेन्स हुने भयो। दोस्रो कुरो इच्छा शक्तिको कुरो पनि अघि मैले जोडिसकेँ। के छ भन्दाखेरि म यहीँको बासी भए हुनाले म भोलिको यसको हस्पिटलको सेवाग्राही हुँ। अहिले मैले जुन योगदान गर्छु त्यो रिफ्लेक्ट भएर भोलि मैले नै लिने हो। यो त मेरो फिक्स्ड मुद्दती हो, स्वास्थ्यमा लगानी गरेको मेरो फिक्स्ड खाता हो, मुद्दती खाता हो। अहिले जुन लेभलमा मैले हस्पिटल पुर्याउन सक्छु भोलि त म सेवा लिन त्यहीँ आउनु छ। त्यसले गर्दाखेरि हस्पिटलमा रचनात्मक सुधार गरेर आफू भोलिको दिनमा उपचार हुन सक्ने अवस्था सिर्जना गरिएन भने भोलि दुःख पाउने त मैले हो। त्यसले गर्दाखेरि त्यसमा मलाई छुट पनि छैन, त्यो अनिवार्य रूपमा गर्नु नै पर्ने हुन्छ। यहाँले जुन देखेको मेरो कार्यकालभरिमा, मेरो नेतृत्वभरिमा लुम्बिनी प्रादेशिक अस्पताल यस्तो होला भनेर यहाँले बुनेको सपना, कल्पना अथवा यहाँले लिएको एउटा अपेक्षा कस्तो छ, छोटकरीमा बताइदिनुहोस् न। छोटो समयमा मैले जोडेँ, जस्तो 100 दिनमा मैले गरेका महत्त्वपूर्ण कामहरूमा जस्तो इमर्जेन्सीको सेवा हामीले विस्तार गऱ्यौँ, 22 बेड थियो त्यसमा 13 बेड थप्यौँ हामीले। एमडिजिपी डाक्टर साहबको नेतृत्वमा इमर्जेन्सी छ अहिले।
त्यसपछि त्यसले गर्दाखेरि 2टा हल भएर बेड थपिएर एमडिजिबी डाक्टर साहबको र त्यहाँका डाक्टर साहबहरूलाई तालिम दिएछौँ। इमर्जेन्सीमा परिवर्तनको महसुस भइसकेको छ बिरामीहरूलाई। अपरेसनको वेटिङको निम्ति जुन कुरा थियो अघि मैले भने राज्य अगाडि आएर चाहिँ सेवा दिनुपर्छ भन्ने, त्यसमा चाहिँ राज्यले के गरेको थियो भन्दाखेरि विस्तारित अस्पताल सेवा कार्यविधि बनाएको थियो। त्यो अनुसार हामीले इएचएस र पेइङ वार्ड सुरु गरेका छौँ। एउटा कार्डियक सेन्टर राम्रो हुनुपर्छ भन्ने मापदण्ड अनुसार हामीले क्याथ ल्याबको टेन्डर गरेका छौँ। यो आर्थिक सत्रमा हाम्रो हस्पिटलमा क्याथ ल्याब हुन्छ। एमआरआईको टेन्डर गरेका छौँ। यो आर्थिक सत्रको अन्तमा हामीसँग सुविधा सम्पन्न एमआरआई हुन्छ। हामीले एउटा चाहिँ कार्डियक सेवासितको एम्बुलेन्सको निम्ति प्रदेश सरकारसँग माग गरेका छौँ। अब 3-4वटा चाहिँ एकदम ठुला प्रोजेक्टहरू छन् जुन चाहिँ मेरो कार्यकालमा सफल गर्न सकेँ भने सुरु गर्दैछु मैले। बुटोलको निम्ति त्यो एउटा चाहिँ बुटोलको स्वास्थ्य क्षेत्रमा त्यसले कायापलट ल्याउँछ। सबभन्दा पहिलो त यहाँ हामी आइसियुको निम्ति अत्यन्तै गाह्रो छ बुटोलवासी। अहिले हामीसँग 520 बेड सञ्चालन भइरहँदा हामीसँग 6 बेडको मात्र आइसियु छ। कोभिडमा हामीले 20 बेड पुऱ्याएको छौँ भने नन कोभिडमा जम्मा 6 बेड छ। मेन कुरो जनशक्ति र साधन स्रोतको कुरो। राज्यले कोभिडमा अहिले इमर्जेन्सी भयो गरेको छ, तर यतातिर अलिकति छुट्या छ। लङ टर्ममा चाहिँ आइसियु छैन, जम्मा 6 बेडको आइसियु छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ मैले 40 बेडको आइसियु सञ्चालन गर्नुपर्छ बुटोलवासीलाई। 40 बेडको आइसियु भयो भने बुटोलवासी बाहिर जानु पर्दैन भनेर जनशक्तिको म्यापिङ गरेर मैले मन्त्रालयमा फाइल पठाइदिइसकेको छु। मन्त्रीज्यू स्वास्थ्य सचिवज्यू पोजिटिभ हुनुहुन्छ। त्यो जनशक्ति मैले उहाँहरूलाई वैशाखभित्रमा दिनुहोस् भनेको छु। वैशाखभित्रमा त्यो जनशक्ति आयो भने 40 बेडको आइसियु खोल्छौँ। त्यो भने नेपालको अधिराज्यभरिमा सबभन्दा ठुलो सङ्ख्याको आइसियु हुन्छ सरकारी सेक्टरमा। यो एउटा महत्त्वकाङ्क्षी प्रोजेक्ट छ जसले चाहिँ बुटोलवासीलाई अत्यन्त गर्छ। दोस्रो चाहिँ मेरो कार्यकालमा मैले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग गएर एमडिएमएस विद्यार्थी अध्ययन अध्यापनको निम्ति प्रारम्भिक एमओयू गरेर आएको छु। आगामी सत्रदेखि एमडिएमएसको विद्यार्थीलाई हामीले यहाँ भर्ना गर्नको निम्ति गृह कार्य गरिराखेका छौँ। यदि त्यो सम्भव भयो भने एउटा मेडिकल कलेजको रूपमा यो रूपान्तरित हुन्छ। एमडिएमएस एउटा एमबिबिएस भ्याइसकेर विशेषज्ञ डाक्टर 10-15 जना पढ्ने बिरामीबाट सिक्ने डाक्टर साहबहरू यहाँ आउने बित्तिकै टिचिङ एक्टिभिटी बढ्ने बित्तिकै यो हस्पिटलले अत्यन्तै ठुलो फड्को मार्छ। त्यसले गर्दाखेरि मैले के देखेको छु भन्दाखेरि विस्तारित अस्पताल सेवा, किनभने डाक्टर अघि भने बाँच्नुपर्छ। बाँच्नको निम्ति अफ टाइममा तपाईँहरूले काम गरे बापत प्रोत्साहन गर्ने जुन नियम बनाएको छ त्यही अनुरूप हामीले सुरु गरिसकेका छौँ। 1.5 महिनामा अत्यन्त सफल देखिया छ। रातिको समयमा अहिले दैनिक 10 देखि 13 जना बिरामीको शल्यक्रिया अपरेसन हुन्छ। अहिले अफ टाइममा डाक्टर साहबहरू आएर अपरेसन गर्नुहुन्छ। बिरामीले केही राज्यले तोकेको शुल्क तिर्छ, रेगुलर शुल्कभन्दा बढी हुन्छ। त्यो छ एमडिएमएसको प्रोग्राम र आइसियु। यो 3टा प्रोग्राम यदि हामीले यहाँ सुरु गर्न सक्यौँ भने अवश्य नै 2 वर्षमा यो हस्पिटलको मुहार फेरिन्छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई यहाँ के भन्न चाहनुहुन्छ? जुन सद्भाव एउटा चाहिँ सम्मान दिनुभएको छ बुटोलवासीहरूले, मेरा सेवाग्राहीहरूले, त्यसको निम्ति म सबैलाई धन्यवाद दिन चाहन्छु। र म नै सेवाग्राही भए हुनाले मेरो कार्यकालमा जति सकिन्छ हस्पिटललाई रूपान्तरित गर्नलाई अगाडि लाग्नेछु। र यसै अवसरलाई सदुपयोग गर्दै जुन मलाई नेतृत्वदायी भूमिकामा यहाँ पठाउनलाई सहयोग गर्नुभएको सम्पूर्ण सरकार, प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय लगायत जुन राजनीतिक शक्ति छ, राजनीतिक वृत्त छ र जुन समाज, यहाँको लोकल समाज छ, जुन सद्भाव छ, त्यो सद्भाव सदैव भइराखोस् र एउटा पोजिटिभ फिडब्याक विभिन्न माध्यमबाट सदैव मलाई दिन नछुटाउनु होला। र आज यसरी मलाई बोलाइदिएर आफ्नो भनाइ राखिदिनलाई जुन अवसर दिनुभयो लुम्बिनी टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हाम्रो लागि समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको समय सन्दर्भमा हामीसँग लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्रप्रसाद ढकाल हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले लुम्बिनी प्रदेशमा उहाँको नेतृत्व र उहाँले देखेको सपना र तेस्रो भेरिएन्टको रूपमा अगाडि बढिरहेको कोभिड महामारी सम्बन्धमा रहेर हामीले कुराकानी गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।